स्वीकार्नु सही वादन प्रशान्त मोक्षको तर्फबाट। जसरी हामीले राजनेताहरूप्रति हाम्रो कटाक्ष रहने गर्छ कि यी राजनेताहरू जब एकपटक शक्तिमा पुग्छन्, जब एकपटक पावरमा पुग्छन्, जब एकपटक मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री हुन्छन्, तब यिनीहरूलाई आफू त्यो सत्ताबाट पनि सत्तालाई छोडेर निक्लिनु पर्छ, सत्ताले आफ्नो हात छोड्छ भन्ने यिनीहरूलाई किन नलागेको होला भनेर हामीले राजनेताहरूलाई कम्प्लेन गर्ने गर्छौँ, गुनासो गर्ने गर्छौँ। त्यस्तै गरी यदि हामीले हाम्रो जीवनलाई हेर्ने भने, मानव सभ्यतालाई हेर्ने भने हामीले पनि आफ्नो जीवनलाई त्यस्तै गरी लिएका छौँ। त्यही कटाक्ष स्वयं हामीलाई पनि गर्नुपर्ने आवश्यक छ। यदि कोही व्यक्तिले, कोही भगवान्ले वा कसैले चाहिँ हामीभन्दा माथिबाट हामीलाई हेरिरहेका छन् भने हामीलाई त्यही भनिरहेका होलान्, यी मानव भनेका जातिहरू आफूलाई पनि आफ्नो जीवन मर्नुपर्छ भनेर, आफ्नो जीवनमा पनि समस्या आउँछ भनेर, आफ्नो जीवन पनि एक दिन जन्मिसकेपछि आफ्नो जीवनको मृत्यु हुन्छ भनेर यिनीहरूलाई किन नलागेको होला, त्यसको भय यिनीहरूलाई किन नभएको होला र त्यही भयलाई मनन गर्दै जीवन अगाडि किन नबढेको होला भनेर सायद उनीहरूले पनि प्रश्न गर्छन् होला। र अहिले एउटा इन्ट्रेस्टिङ कुरा, यही मानव सभ्यतामा इन्ट्रेस्टिङ कुरा के भयो भने जब यो कोरोना भन्ने एउटा सानो, कस्तो सानो भने एउटा स्यान्ड हुन्छ नि, त्यो बालुवाको कणभन्दा पनि लाखौँ गुणा सानो एउटा भाइरस, कोरोना भाइरस, जुन चाहिँ यत्तिकै आफैमा चाहिँ ऊ चाहिँ प्राय निर्जीव प्राय छ। जब उसले चाहिँ होस्ट वा मानिसको शरीरभित्र उसले इन्ट्री पाउँछ अनि बल्ल ऊ चाहिँ सजीव जस्तो उसले बिहेभ गर्छ र ऊ चाहिँ त्यसबाट रेप्लिकेट गरेर अरूलाई असर गर्छ। त्यस्तो एउटा भाइरसले अहिले मानिसको जीवनलाई तबाही मचाइदिएको छ। सनसनी भई लाखौँ करोडौँ मान्छे यसबाट आक्रान्त भइसके, यसबाट पीडित भइसके र लाखौँ मानिसले यसबाट आफ्नो जीवन गुमाइसके। र यसले चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न के फेरि हामीलाई सोच्नमा बाध्य बनाइदिएको छ भने मानिसको जीवनको क्षणभङ्गुरताको बारेमा अब हामीले सोच्ने कि नसोच्ने। एउटा यस्तो सानो भाइरस जो कुनै होस्ट बिना चाहिँ निर्जीव प्राय हुन्छ, त्यसले सारा विश्वलाई तबाही गरिदिएको छ, त्राहिमाम गरिदिएको छ। मान्छे घरबाट बाहिर निस्किन डराउँछन्, मान्छे आफ्नो जीवन, सामान्य जीवन बिताउन सकिरहेका छैनौँ, वर्ष हुन थालिसक्यो। अब हामीले आफ्नो जीवनको क्षणभङ्गुरताको बारेमा सोच्ने कि नसोच्ने हो। मैले त्यही भएर आज मैले चर्चा गर्न खोजेको कुरा के भने अध्यात्म र कोरोना को विषयमा मैले चर्चा गर्न खोजिरहेको छु। जो मान्छे आध्यात्मिक बाटोमा लागेको हुन्छ, त्यो मान्छेले आफ्नो जीवनको, यदि त्यो मान्छे सही रूपमा लागेको छ भने त्यो मान्छेले आफ्नो जीवनको क्षणभङ्गुरतालाई अंगीकार गरिसकेको हुन्छ। तर अध्यात्ममा पनि अहिले एउटा के समस्या आएको छ भने मान्छेहरूले आध्यात्मिक हुनको लागि आध्यात्मिक भइरहेका छन्। जस्तो कि तपाईँ चाहिँ कसैलाई देखाउनको लागि म यस्तो हुँ भनेर बताउनको लागि, किनकि अहिले अध्यात्मले जसरी कथित आध्यात्मिक गुरुहरूले अध्यात्मको नाममा जसरी बिजनेस गरिरहेका छन्, त्यसले एउटा चरिस्मेटिक आउटलुक देखाइदिएको छ अध्यात्मलाई। र अहिले चाहिँ एउटा कन्सेन्सस के बनेको छ भने तपाईँ आध्यात्मिक हुनुहुन्छ भने सायद तपाईँ असल मान्छे होला भन्ने एउटा कन्सेन्सस बनेको छ। र त्यो कन्सेन्ससले मान्छेलाई आध्यात्मिक हुँ न त भन्ने एउटा चेतना चाहिँ ल्याइदिएको छ। तर त्यो चेतनाको समस्या के छ भने अहिले त्यो आध्यात्मिक हुन हो भनेर बजारमा विभिन्न कथित गुरुहरूका विभिन्न बाटाहरू, विभिन्न संस्थाहरू, विभिन्न
कमिटीहरू विभिन्न ग्रुपहरू चाहिँ उनीहरू चाहिँ मार्केटमा हात थापेर बसेर को आउँछ आध्यात्मिक हुन र उसलाई हामीले हाम्रोमा लियौँ भनेर बसिरहेका छन्, जाल थापेर बसिरहेका छन् जस्तो छ। हो ती जालमा परेर अहिले लाखौं करोडौं व्यक्तिहरू कथित आध्यात्मिक त भएका छन् तर उनीहरूको जीवनमा अध्यात्मका आधारभूत, फेरि मैले दोहोऱ्याउँछु, उनीहरूको जीवनमा अध्यात्मको आधारभूत चेत पनि निक्लिएको छैन। किन त्यस्तो भएको हो भने अध्यात्मका कथित गुरुहरूले, अध्यात्मलाई सिकाउने भन्ने, अध्यात्मलाई प्रचार गर्ने भन्ने कथित गुरुहरूले अध्यात्मलाई व्यापारको बाटो बनाएका छन्। आफूले त्यसबाट ठुलो समुदायको नेतृत्व गर्ने र त्यसबाट राजनीतिक पहुँच र फाइदा उठाउने चेत, उनीहरूको त्यो चेतको कारणले गर्दा उनीहरू त्यो चेतमा, जसरी पहिला जसरी विभिन्न ठुल्ठुला क्रान्तिहरू हुँदाखेरि हाम्रै देशमा पनि क्रान्ति भयो, त्यसलाई तपाईँले हेर्नुभयो भने त्यो क्रान्तिबाट को मुख्य फाइदा भयो, कसलाई भने त्यसका नेताहरूलाई मुख्य फाइदा भयो। जो क्रान्तिमा लडेका थिए, आफ्नो सारा जीवन त्यागेर, परिवार त्यागेर, आफ्नो भविष्य त्यागेर क्रान्तिमा लडेका थिए, आज कि त उनीहरू गाउँमा हलो जोत्दैछन् कि त कोही चाहिँ खाडीमा भेडा चराउँदैछन्, खाडीको घाममा चाहिँ काम गर्दैछन्। त्यस्तै हो। त्यस्तै गरी अध्यात्ममा पनि कस्तो हुन्छ भने भारतमा के भएको थियो भने सन् 2014 जब त्यहाँ इलेक्सन भएको थियो, एउटा नोट बाहिर आएको थियो, स्क्यान। त्यसमा त्यो आर्ट अफ लिभिङका संस्थापक भनिन्छ जसलाई श्री रविशंकर, उनले चाहिँ आफ्नो आर्ट अफ लिभिङ भनेको भारतमा एउटा अलमोस्ट वान अफ द बिगेस्ट स्पिरिचुअल अर्गनाइजेसनमै सबभन्दा ठुलो अर्गनाइजेसन, त्यसको त्यति ठुलो कार्डरहरू, त्यति ठुलो भलिन्टियरहरू, त्यति ठुलो अर्गनाइजेसन छ, ग्लोबल्ली पनि एउटा ठुलो अर्गनाइजेसन आर्ट अफ लिभिङ। उसले चाहिँ बिजेपीलाई, मोदीको सरकारलाई इन्डाइरेक्टली सपोर्ट गर्ने टाइपको उसले इमेलहरू सर्कुलेट भएको भन्ने सुनिन्थ्यो। रामदेव कथित, उनी त आध्यात्मिक व्यक्ति गुरु त होइन, तर उनी योग गुरु भए पनि उनीहरूले आफूलाई आध्यात्मिक भन्छन्। उनले मोदीको पक्षमा उनी चाहिँ जोरदार पछि लागेका थिए। आजकल अब सद्गुरु भन्ने छन् जग्गी वासुदेव, उनी पनि लागेका छन्। किन यिनीहरूले, अब आसाराम बाबुहरू जो जेलमा छन्, उनी पनि गुजरातमा उनको सीएम मोदीसँग उनको राम्रो हिमचिम थियो। अहिले एउटा एमएसजी भन्ने बलात्कारको आरोपमा, मेसेन्जर अफ गड भन्ने बलात्कारको आरोपमा जेल छन्। उनको पनि हरियाणा, पन्जाबमा चाहिँ उनी ठुल्ठुला पोलिटिसियनहरू उनको पाउ पर्थे। त्यस्ता गुरुहरू धेरै छन्, तर यी गुरुहरू चाहिँ आध्यात्मिक गुरु नभएर यिनीहरूले चाहिँ व्यापारको लागि आफूले ठुलो एउटा कम्युनिटी, कस्तो हुन्छ भने भनिन्छ नि समूहमा शक्ति हुन्छ भने जस्तो, एउटा कोही व्यक्तिले यदि लाखौं करोडौं मान्छेको चाहिँ उसले नेतृत्व गरिरहेको छ, उसको चाहिँ आदर्श व्यक्ति हो, उसको गुरु हो भने उसको एक संकेतमा उसका चेलाहरू चाहिँ उसले भनेका आदेशहरू पालना गर्न तम तयार हुन्छन्। त्यस्तो अवस्थामा उसले चाहिँ ती समूहबाट, ग्रुपबाट चाहिँ उसले शक्ति लिने गर्छ र आफ्नो व्यक्तिगत फाइदाको लागि। हुन त यसको अर्थ के होइन, उसले समाजसेवै गर्दैन, उसले समाजमा उसले देखिनको लागि उसले के पनि गर्दैन भन्ने होइन। हेर्नुहोस्, त्यो एमएसजी भन्नेले उसले लाखौं व्यक्तिको चाहिँ उसले के गरे, उसले चाहिँ दुर्व्यसनीबाट उसले हटाएको थियो। उसले लाखौं व्यक्तिको जीवनमा चाहिँ उसले असर पर्ने गरी समाजसेवा गरेको थियो। यसको अर्थ समाजसेवा गर्यो भन्दैमा त्यो व्यक्ति आध्यात्मिक हुन्छ भन्ने होइन, समाजसेवा गर्ने व्यक्ति आध्यात्मिक हुन्छ भन्ने होइन, तर आध्यात्मिक व्यक्तिले समाजसेवा गरेकै हुन्छ, फेरि त्यो फरक कुरा हो। त्यही भएर हेर्नुहोस्, त्यही भएर अब मैले आज चर्चा गर्न गएको कुरा के भने अध्यात्म, त्यो अध्यात्म होइन अहिले मैले जसरी मार्केटमा बिक्री भइरहेको अध्यात्म होइन कि असली अध्यात्म आफ्नो जीवनलाई, आफ्नो आत्मालाई, आफ्नो आत्मासँग साक्षात्कार गर्ने जुन तरिका छ त्यसलाई अवलम्बन गर्ने एउटा बाटो अध्यात्म
र मैले कोरोना जसले चाहिँ अहिले करिब 6-7 महिनादेखि सारा विश्वलाई नै मानव जगतलाई नै 21औं शताब्दीको मानवलाई नै तबाही मचाइदिएको छ, त्रासदी मचाइदिएको छ। विश्वका सबसे शक्तिशाली देश भनिएको अमेरिकाका प्रेसिडेन्ट डोनाल्ड ट्रम्पलाई पनि कोरोनाले चाहिँ ग्रसित बनाएको छ। उनी हस्पिटलमा चाहिँ उपचार गरिरहेका छन्। ब्रिटेनका प्राइम मिनिस्टरलाई भयो, धेरैवटा देशका ठुल्ठुला शक्तिशाली देशका राष्ट्रपतिहरूलाई, प्राइम मिनिस्टरहरूलाई कोरोनाले लागिसकेको छ। यस्तो खतरनाक कोरोना र अध्यात्मलाई कसरी हेर्ने त? अध्यात्मसँग यो कोरोना र अध्यात्मलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त? यिनीहरूमा के छ तादम्यता, केही भेट्न सकिन्छ कि भन्ने कुरामा म केही चर्चा गर्न चाहन्छु। हेर्नुहोस्, अध्यात्मको आधारभूत कुरा के हो भने अध्यात्मले के बताउँछ भने तपाईको जीवन फगत शरीरसँग मात्रै सम्बन्धित छैन। तपाईसँग शरीर छ र तपाईको जीवन छ भन्ने भ्रम तपाईलाई परिरहेको छ भने तपाई गलत हुनुहुन्छ। किनकि मृत व्यक्तिमा पनि शरीर हुन्छ तर ऊ जीवित हुँदैन। ऊ अब ढुङ्गा माटो शरीर भयो। उसलाई गाड्दिनु भयो भने ऊ मिट्टीमा मिलाउँछ, उसलाई जलाउनु भयो भने ऊ खरानी बन्छ, उसमा कुनै जीवन छैन। मानिसको जीवन शरीर र आत्माको समागमबाट बनेको हुन्छ। अध्यात्ममा आधारभूत चेत यो हुनु पर्यो। आधारभूत जब तपाईले आत्मालाई स्वीकार्नुहुन्छ तब तपाई अध्यात्मको आधारभूत चेतमा पुग्नुभयो। हुन त अब मान्छेले फेरि हेर्नुस् है, बुद्धले आत्मालाई पनि अस्वीकार गर्थे, तर त्यसको कारण छ। आत्मा नभएर होइन कि मान्छेहरूले त्यसलाई दुरुपयोग गर्छन्। आत्मा ल्याउने बित्तिकै फेरि त्यसलाई विभिन्न तरिकाबाट उसलाई चाहिँ अतिरञ्जित गरेर दुरुपयोग गर्छन् भनेर उसले आत्मालाई पनि अस्वीकार गर्थे। बुद्धले धेरै व्यक्तिले आत्मालाई पनि अस्वीकार गर्छन् अध्यात्मका, तर उनीहरूलाई थाहा छ आत्मा छ कि छैन भन्ने कुरा उनीहरूले छैन भनेर त्यसलाई त्यो गरेको होइन कि यसलाई उनका शिष्यहरूले अतिरञ्जित गरेर दुरुपयोग गर्लान् भन्ने चेतले मात्र हो। अब जब तपाईमा एउटा चेत हुन्छ कि तपाईको जीवन भनेको तपाईको शरीर मात्र होइन, त्यहाँ आत्मा पनि छ भनेर, अनि बल्ल मानिसको जीवनको बारेमा चाहिँ हामीले खोज गर्न सक्छौँ। यदि हामीले हाम्रो जीवन शरीर मात्रै भन्ने हो भने जबसम्म यो शरीर रहन्छ तबसम्म जीवन रहन्छ भनेर मान्छेले सोच्छन्, अनि त्यसपछि त्यहाँ आत्माको कुनै औचित्य छैन भन्ने बित्तिकै के हुन्छ भने यो शरीर रहँदासम्म, शरीरले काम गर्दासम्म हाम्रो जीवन हो, त्यसपछि जीवन होइन भन्ने हाम्रो जुन चेत आउँछ भने मान्छेले जीवनलाई एउटा हुन्छ नि खेल जस्तो सम्झन थाल्छ। मान्छेले आफ्नो जीवन मेरो जन्म किन भयो भनेर उसले कहिले प्रश्न सोध्न सक्दैन। तर तपाईले आफ्नो जीवनमा यदि यो जीवन शरीर र आत्माको समागम बिना यसको औचित्य नै छैन, यो पूर्ण नै हुन सक्दैन भनेर लाग्यो तपाईलाई भने, तपाईलाई यो चेत आयो भने बल्ल तपाईले आफ्नो जीवनको अस्तित्वको बारेमा मेरो जन्म वास्तवमा किन भयो भन्ने प्रश्न तपाईले सोध्नुहुन्छ। हुन त हाम्रो समाजमा हामीलाई यसरी ट्रेन्ड गरिएकै छैन। हाम्रो समाजमा हामीलाई आफ्नो जीवनको अस्तित्वको बारेमा हामीले प्रश्न कहिले सोध्ने गरी हाम्रो समाजले त्यस्तो हाम्रो साइकोलोजीमा, त्यस्तो हाम्रो मनोविज्ञानमा, त्यस्तो हाम्रो चेतनामा त्यस्तो कुनै एउटा केही सृष्टि गरेकै छैन। त्यस्तो नोसन नै छैन हाम्रो सोसाइटीमा। तर किन त्यस्तो भएको भने हाम्रो समाजमा अहिले पनि धर्मलाई, अध्यात्मलाई चाहिँ एउटा हुन्छ नि कोही व्यक्तिले गर्ने कुरा हो, हुन्छ नि एउटा ट्रेडिङ जस्तो हो यो भनेको। तपाईले पूजाआजा गर्नुस्, सर्टेन कर्महरू गर्नुस्, तपाई धार्मिक हुनुहुन्छ, तपाई आध्यात्मिक हुनुहुन्छ, त्यसपछि तपाई आफ्नो जीवनमा जे मन लाग्छ त्यो गर्नुस्। र तपाईले आफ्नो जीवनमा गर्नुपर्ने कुराहरू चाहिँ तपाई जन्मिनुहुन्छ, केही डिग्री लिनुस्, विवाह गर्नुस्, जागिर गर्नुस्, बच्चा-बच्ची जन्माउनुस्, आफ्नो सन्ततिलाई अगाडि बढाउनुस्, अनि त्यसपछि आफ्नो सन्ततिलाई हेर्नुस्, बुढो हुनुहुन्छ मर्नुस्, सक्यो। तपाईले समाजले सर्टेन रुल्सहरू बनाएको हुन्छ, त्यो रुल्सलाई चाहिँ फलो गर्नुस्। तपाई जुन समाजमा हुनुहुन्छ, कुनै समाजमा जातीयता हुन्छ, कुनै समाजमा वर्णको आधारमा छुवाछुत हुन्छ, कुनै समाजमा जातको आधारमा हुन्छ, कुनै समाजमा वर्गको आधारमा हुन्छ, कुनै समाजमा चाहिँ चमेडा यो हाम्रो छालाको आधारमा हुन्छ।
त्यसको आधारमा चाहिँ समाजले चाहिँ तपाईँलाई एउटा हुन्छ नि वर्गीकरण गरिदिएको हुन्छ। तपाईँ त्यही वर्गीकरणभित्र रहेर आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्, काल कुर्नुहोस्, मर्नुहोस्। समाजले हामीलाई यति सिकाउँछ। तर यदि मानिसमा चाहिँ समाजबाट माथि उठेर आफ्नो जीवनको अस्तित्वको बारेमा प्रश्न सोध्न सक्ने हामीसँग क्षमता छ मानिसको जीवनमा। बुद्धले त्यही गरेका थिए। बुद्ध त एउटा राजकुमार थिए नि। उनले जब एउटा मृत व्यक्तिलाई देखे, रोगी व्यक्तिलाई देखे, उनलाई शङ्का लाग्यो। उनले प्रश्न सोधे, के सबै व्यक्ति भोलि बिरामी नै हुनुपर्ने हो, बुढो नै हुनुपर्ने हो, मर्नु नै पर्ने हो? भने पक्का म पनि मर्छु, म पनि मान्छे नै हो। त्यसो यसको कारण के हो त? मान्छे किन मर्छ त? मान्छे किन रोगी हुन्छ त? मान्छेको खासमा जीवनको अस्तित्वको मुख्य कारण के हो? मानिस किन भएर जन्मिन्छ वा मानिसको अस्तित्व किन यो हुन्छ भनेर बुद्धले जब प्रश्न सोध्न थाले, अनि बल्ल उनको आध्यात्मिक जोड नै त्यहाँबाट सुरु भयो। र यो कोरोनाले के गरिदिएको छ भने हाम्रो जीवनलाई क्षणभङ्गुर बनाइदिएको छ। अब पनि हामीले आफ्नो जीवनको अस्तित्वको बारेमा र हामी एज अ ह्युमन बिइङ यो प्लानेटमा, यो प्रकृतिमा, यो ग्रहमा, पृथ्वी ग्रहमा हामी एज अ ह्युमन बिइङ, मानव सभ्यता जसरी बढेको छ, यसको अस्तित्व, यसको महत्त्व प्रकृतिको लागि एउटा अन्य कुनै जनावर वा प्राणीको सरह बाहेक त्योभन्दा तलमाथि केही पनि छैन। किनकि जसरी जनावरहरू ठुलो सङ्ख्यामा एउटा कुनै रोग आएर तबाही हुन्छन्, त्यसै गरी अहिले मानिस पनि लाखौँ करोडौँ मानिसहरू एउटा सानो भाइरसको कारणले गर्दा तबाही भएका छन्। यसलाई समाधान गर्न महिनौदेखि ठुला अरबौँ खरबौँ पैसा लगानी गरेर डाक्टरहरू, साइन्टिस्टहरू, ठुल्ठुला देशका राजनेताहरू सबै एकजुट भएर लागेका छन्, तर पनि यसको सोलुसन अहिलेसम्म पत्ता लागेको छैन। त्यही भएर कोरोनाले हामीलाई एउटा के चेत दिएको छ भने मानिसको सभ्यताको क्षणभङ्गुरता, मानिसको जीवनको क्षणभङ्गुरताको बारेमा कोरोनाले हामीलाई चकचकाइरहेको छ। र अध्यात्ममा पनि बुझ्नुपर्ने कुरा के हो भने हाम्रो यो जीवन क्षणभङ्गुर छ। त्यस कारणले गर्दाखेरि र हाम्रो हरेक व्यक्तिको जन्मको पर्पज हुन्छ, एउटा हामी किन जन्मियौँ भन्ने एउटा कारण हुन्छ। तपाईँले आफ्नो जीवनको कारण, जन्मनुको कारण जबसम्म खोज्नुहुन्न तबसम्म तपाईँले आफ्नो जीवनमा तपाईँले जतिसुकै कोसिस गर्नुहोस्, हेर्नुहोस्, जतिसुकै सम्पत्ति जोड्नुहोस्, परिवार जोड्नुहोस्, जतिसुकै तपाईँमा रसलीलामा तपाईँ हराउनुहोस्, तर तपाईँको जीवनमा दरिद्रता, दुःख, अशान्ति कहिले पनि हात चढ्ने छैन। तपाईँले ठुला बिजनेसम्यानहरू, पोलिटिसियनहरू, ठुल्ठुला धनाढ्यहरूको जीवनमा हेर्नुहोस्, उनीहरूको जीवन कति अशान्त छ, कति जर्जर छ, कति दुखी छ, कति पीडित छ भनेर, अनि तपाईँलाई रियलाइज गर्न सजिलो हुनेछ। त्यस कारणले गर्दाखेरि कोरोना र मानिसको जीवन अध्यात्मको चाहिँ एउटा निकै नै अहिले एउटा जटिल तर निकै नै महत्त्वपूर्ण सम्बन्ध स्थापित गरिदिएको छ। प्रश्न सोध्न बाध्य बनाइदिएको छ कोरोनाले। अहिले कोरोनाको कारणले तपाईँ हुन्छ नि धेरै रसलीला, धेरै घुमडुल, धेरै रमाइलो पनि गर्न सक्नुभएको छैन। तपाईँ एकान्तमा, एक्लोपनमा बस्न परिरहेको छ। तपाईँले यही बेलामा प्रश्न सोध्नुहोस् तपाईँको जीवनको अस्तित्वको बारेमा। तपाईँ किन जन्मिनुभयो? जन्मको कारण के हो? तपाईँको अस्तित्वको कारण के हो? तपाईँले यो पृथ्वीमा तपाईँ खासमा चाहिँ तपाईँको जीवनको उद्देश्य के हुनुपर्छ र तपाईँले के गरिरहनु भएको छ? र अर्को कुरा चाहिँ मैले अघि पनि भने, यी व्यापारीहरू जति पनि अध्यात्मको नाममा व्यापार गर्न बसिरहेका छन्, यी बाबाजीहरू, यी ढोङ्गी, यी चाहिँ यिनीहरू त व्यापारी भन्दा पनि गुज्रेका हुन्। किनकि व्यापारीले त घोषणा गरेर म व्यापारी हुँ, म नाफा कमाउन बसेको हुँ, म पैसा कमाउन बसेको हुँ भनेर बसेको हुन्छ। तर यिनीहरूले अध्यात्मको नाममा, धर्मको नाममा आफूलाई कथित गुरु घोषणा गरेर पिआर मेसिन लगाएर प्रचार गरेर ठुल्ठुलो हाउगुजी क्रिएट गरेर यिनीहरूले वा अझै इन्ट्रेस्टिङ कुरा के भने कोहीले त कति गुरुहरूले त यस्ता कम्प्लेक्स वर्डहरू, कम्प्लेक्स कुराहरू, सटिल कुराहरू, कन्सियसनेस, ट्रान्सेन्डेन्स,
अल्टिमेट रियालिटी होइन, यस्ता यस्ता बुझाउँछ मिस्टिक होइन, के कम्प्लेक्स वर्डहरू ल्याइदिएर मान्छेलाई आफ्नो विद्वता, आफू ज्ञानवान छु भन्ने प्रुफ गर्नको लागि कन्फ्युजन त्यो कुरा बोलेर मान्छेलाई कन्फ्युज बनाएर र आफू चाहिँ विद्वान छु भनेर उसले आफ्नो वरिपरि नचाउने पनि गरिरहेका छन्। त्यही भएर यस्ता गुरुहरू सँगसँगै चाहिँ तपाईँ सचेत हुनुहोस्, तर तपाईँको जीवनमा तपाईँको जीवनको अस्तित्वको तपाईँले प्रश्न चाहिँ सोध्नै पर्छ। तपाईँको जीवन फगत तपाईँको शरीरको कारणले मात्रै सम्भव भएको होइन, त्यहाँ आत्मा पनि छ। आत्मा र शरीरको समागमले तपाईँको अस्तित्व अगाडि बढेको छ। यसलाई तपाईँले चेतमा, यसलाई तपाईँले इन्टरनलाइज गर्न सक्नुभयो, आत्मसात गर्न सक्नुभयो र तपाईँले आफ्नो जीवनको अस्तित्वको बारेमा प्रश्न सोध्न थाल्नुभयो भने तपाईँको आध्यात्मिक बाटो सुरु हुन्छ, आध्यात्मिक जोर्नी, आध्यात्मिक यात्रा सुरु हुन्छ र त्यो यात्राले तपाईँलाई अझ बढी शान्त, अझ बढी आनन्दित र अझ बढी सचेत मानिसको रूपमा तपाईँलाई अगाडि बढाउँछ। यसको अर्थ यो पनि होइन तपाईँ त्यो बाटोमा लागिसकेपछि अब तपाईँ जोगी भएर तपाईँ घर परिवार त्यागेर तपाईँ जङ्गलतिर गएर तपाईँ कुनै केमा गुफामा बसेर तपाईँ तपस्या गरेर बस्नुपर्छ भन्ने होइन। तपाईँले यदि शान्ति वा खोज आफ्नो परिवारमा घरमा गर्न सक्नुहुन्न भने त तपाईँले केममा गएर पनि गर्न सक्नुहुन्न। जुन कुरा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले भेट्न सक्नु भएको छैन भने, जुन शान्तिको खोजीमा, आनन्दको खोजीमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले आनन्द पाइरहनु भएको छैन भने तपाईँ अर्को ठाउँमा गएर पनि तपाईँ आनन्द पाउँला भनेर कल्पना गर्नुभएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले कोरोनाले तपाईँलाई यो मौका दिएको छ। प्रश्न आफैमा सोध्नुहोस्, म को हुँ भनेर, मेरो जीवनको अस्तित्व के हो, किन हो, कसरी हो, म यो पृथ्वीमा किन जन्मिएँ? प्रश्न सोध्नुहोस्, गत लिनुहोस्, ध्यान गर्नुहोस्। सायद तपाईँको जीवन अझ कम तनावपूर्ण, हिजोभन्दा आज तपाईँको जीवन अझ उत्तम, अझ आनन्दमय, अझ सुखी र अझ पर्पजफुल हुनेछ। यसले तपाईँलाई सच्चा मानव भएर आफ्नो बाँकी जीवन अगाडि बढाउन सहयोग पुग्नेछ। धन्यवाद।